नयाँ ढुङ्गाले अहिले मलाई टाउकोमा लागेर घाउ चोट लागेको भए तैले उपचार गर्थिस्? उपचार मात्र किन, आमै बनाएर घर भित्राउन पनि तयार छु। मेरो बाउको कामै आमा थुपार्ने हो। जता जोजमानीमा गयो त्यतैबाट आमा ल्याउँछ। यो पालि मै लगिदिउला, के छ विचार? होइन, के भन्छ यो चट्टे, उम्रिनै नपाई तिन पात, धेरै नबोल है। यताको गाला उता, उताको गाला यता पुऱ्याइदिउला। म मान्छे नै यताको उता पुर्याउने कुरा गर्दैछु, तपाईँ यो के भन्नुहुन्छ? धेरै नरिसाउनु, गोरो मान्छे कालो हुनु होला, सुन्दैन। गएमा आजकलका बुढाहरू पनि के विधि ठुला भएका, सबै यो इन्टरनेटको जमानाले हो, केही बोल्नै नहुने। नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ दामिज नुवाको युट्युब च्यानलबाट आयो ल्याङ ल्याङ टक सो। तपाईँहरूमा आज यस्ता व्यक्तित्वलाई लिएर आएको छु कि जसले समाजमा आर्थिक राजनीतिक जस्ता अनेकौँ घटनाहरूलाई चाहिँ आफ्नो साथसाथ नियालिरहनु भएका ल्याङ ल्याङ पार्टीका अध्यक्ष समेत रहनुभएका गोलीबालाई यहाँ स्वागत गर्न चाहन्छु। गोलीबा, यो ल्याङ ल्याङ टक सोमा हजुरलाई स्वागत छ। धन्यवाद। यसरी बुझ न युट्युबे भाइ, रोगै नचाँचेपछि रोग कसरी देखिन्छ त? रोग उबेलामा पनि थियो, अहिले पनि छ। अहिले जति अस्पताल छ रोग त्यही अनुसार बढेको छ। अब त के भनेदेखि रोग पचाउने औषधि मात्र निकाल्नु परेको छ। मान्छेले भित्रभित्र पचाउने शक्ति बढाउनु परेको छ। सही कुरा गर्नुभयो नेताज्यू। त्यसैले त जम्मा 3 करोड नेपालीले यत्रा नेता पचाउन सकेका छन्। कुरा गलत बुझ्यो तिमीले। नेता नै भएन भने देश कसरी विकास हुन्छ त? अहिले विकास नभएको भए यो यसरी युट्युब देखाएर कि मोबाइल च्यानल देखाएर तिमीले मेरो इन्टरभ्यू लिन सक्थ्यौ त? हो गलिबा, हो, सही कुरा गर्नुभयो। गाउँको हरेक घर घरमा विकासको नाममा बाटो खनेर पुर्याउनु नै भएको छ। बर्खामा त्यही बाटो लडेर पहिरो पीडित बनाएर रात बाँध्नु नै भएको छ। मर्नु न बाँच्नु जनतालाई पार्नु नै भएको छ। केही गरी छोड्नु भएको छैन। यहाँभन्दा विकास कति गर्नु हजुरहरूले? हो हेर युट्युबे भाइ, हामीले विकास गरेको छौँ, प्रकृतिले नै विनाश गर्छ भने हाम्रो के गल्ती भयो र? हामीले नदी खोल्यौँ, जङ्गल फोड्यौँ, धार्मिक स्थलहरू भत्कायौँ, नदी नालाहरू खनेर गएको छौँ। त्यो के हामीले कमिसन र भ्रष्टाचार गर्नलाई मात्रै हो त? हामीले विकास पनि गरेका छौँ। तिमी आफै यसरी बुझ्नु पर्यो कि के अब फेरि पनि राजनीतिक बदलाव होला त? राज संस्था फर्कने हल्ला छ, के सम्भव छ त गोलीबा? कागलाई बेल पाके हर्षण विस्मात भनेर सुनेको छौ युट्युब भाइ तिमीले? हो त्यस्तै हो। यो पनि हिजो राजतन्त्र थियो, गणतन्त्र थियो, प्रजातन्त्र थियो, जुनसुकै तन्त्र जस्तो सुकै तन्त्र आए पनि हामी नै छौँ। सत्ता र भत्ताको खेलमा हामी नै छौँ। जतिसुकै विकास विनाश जे जस्तो भयो नि हामीले नै गर्ने हो। जबसम्म यो बाघचाल चलिरहन्छ चलि नै रहन्छ, जब हाम्रो पक्षमा कोही खडा हुँदैन, हामीलाई सत्ताबाट हटाउने जोसँग आउँदैन, सब चलि नै रहन्छ। यो बेरोजगार बढेको, यो कोरोनाको महामारीको बेला बेरोजगार बढेको छ। त्यही भएर यो अलिकति काम दिएको पो त बेरोजगारहरूलाई, सकारात्मक रूपमा लिन सक्नु पऱ्यो यसलाई। अब केही हुनेवाला छैन, सबै यस्तै हो। जबसम्म हाम्रो विरुद्धमा अथवा हामीलाई हटाउनको लागि कोही आउँदैन, जबसम्म हामी छौँ यति नै चलिरहन्छ। धेरै धेरै धन्यवाद गोलीबा, हाम्रो टक्सोमा आइदिनु भयो। यहाँको प्रगति उन्नतिको कामना गर्न चाहन्छु। धन्यवाद युट्युब भाइ, तिमीले बोलाएर यति कुरा राख्नु, मेरो मनको कुरा राख्न दियो, खुसी लाग्यो। तिम्रो पनि प्रगति होस्, आयो ल्याङ ल्याङ टक सोको पनि धेरै धेरै प्रगति होस्, शुभकामना छ। धन्यवाद। धन्यवाद गोलीबा। दर्शक श्रोता, हाम्रा समाजसेवी ल्याङ ल्याङ पार्टीका अध्यक्ष समेत रहनुभएका गोलीबासँगको कुराकानी यहाँहरूले सुन्नुभयो। यस्तै समसामयिक विषयका रोचक तथा गोचक कार्यक्रमहरू हेर्नको लागि आयो ल्याङ ल्याङ टक सो हेर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानल दामिज नुवाकोटलाई पनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। गाउँ सुध्रिने भनेको कहिले होइन, खालि नेता र भरोटेहरू मात्रै बन्ने हुन्। गाउँमा चुनावमा अधिवेशन आयो भन्छन्, हामीले के गर्नु?
बरु धन्न हाम्रो गदा ब्रुक ब्रुक भएको छैन। काटुने ओ काटुने काटुने पदा मर्यो ल। होइन के भन्छ नि बाउ, यसो लाएर गाउँ डुल्न जाउँ भनेको, छिमेकमा गोडीबा पनि आउनुभएको छ अरे राजधानीबाट, यसो गएर भेट्न पऱ्यो, के उपायहरू ल्याइदिएका छन् कि यसो। नेताले हामी जस्तो जनतालाई ल्याउने भनेको महँगी र भ्रष्टाचार हो, अरू के आश गर्नु है। ला भाउ के भयो त, जेसुकै भए पनि यसो मुख देखाएर आउँछु नि त। पहिला फोर्दे फाल अनि जहाँसुकै जा, तर बेलामा घर चाहिँ आइज है, फेरि नेताको पछि लाएर हिँड्ला नि फेरि। ल ल भाउ, रात छिपिनु अघि आइपुगिहाल्छु म। तिम्रो आँखामा केराको सुप्लाको चस्मा लगाइदिउँ म, मैले फालेको छु फोहोर। अनि के गरे त यो? यहाँ फोहोर फाल्न मनाइ छ भनेर पो लेखा छ त, थपक्क राख्न मनाइ छ भनेर लेखा छ र। कस्ता कस्ता मान्छे नि यो समाजमा रहेछ नि, देख्दा देख्दै फोहोर फालेर हिँड्छ। हो नि महारानी, हाम्रो समाजमा देख्ने अन्धहरूले गर्दा त यस्तो भइरहेको छ। त्यही त, अहिले नदेख्ने अन्धहरूले भन्दा देख्ने अन्धहरूले गर्दा त हामी नारी सुरक्षित छैनौँ नि। हो महारानी, हो तिम्रो गाख्री पनि भरे जस्तो छ, घर जाने त होला नि। हो अन्जे घरै जाने हो, ल म चाहिँ घर गएँ। होइन पिन्ने भयो के हजुरबा, काटुने कहाँ गएछ? होइन तँले किन जाने मेरो छोरा, तैँ होइन मेरो छोराको गुठा ल। आफ्नै बाउको गोठाला लाग्न भ्याएको भए मेरो दुइटा आमा हुँदिन थिए, अनि तपाईँको छोरा भैँसी बाख्रा हो र म गोठालो लाग्नु? तिमीहरूसँग कुरा गरेर के सक्नु, थाहा छैन काम उठ्यो त्यो बाघ तत्ते। कस्ता कस्ता बाउहरू हुन्छन् हाम्रो गाउँमा, कोही आमा थुपार्ने, कोही मामा सुधार्ने। कता हुनु भन्छ अरे, गोडीबा राजधानीबाट आउनुभएको छ अरे, यसो भेट्न जानु लाग्यो नि उहाँलाई। ए हो र काटुने, ल त म पनि तसँगै जान्छु नि त। ल जाऊँ न, जाऊँ हिँड। अहिले आएर यस्तो कुरा गरेर ठिक हुँदैन हेर भाइ, चुनाव लागेको छ, सबै मिलेर अगाडि बढ्नु पर्छ, कुरा बुझिस् नि? गणित मिलाएर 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 लसो है लसो। के छ अनि गाउँमा चुनाव लागिरहेछ, चुनावी माहौल ठिक छ होइन मेमे? ठिकै छ, भित्रै बसेर कुरा गरौँ त। ल बसौँ बसौँ। सुन्नुहोस् मेमे, अबको चुनावी माहौलमा हाम्रो पार्टीको नेतालाई तपाईँ हामीले साथ र सहयोग गर्नुपर्छ, गणित मिलाएर मिलाएर मिलाएर। लुन्दे बाबु के कुरा गर्नुभयो, सधैँभरि पार्टी र नेताले सुसेको सुसै छ भन्ने भनेको तपाईँहरू जस्तो मात्र हुन्? खेता आलु रोप्ने बेला भयो, खसीको मासु सस्तो होला, आलुको बिउ महँगो छ। हे मेमे, त्यसो भनेर कहाँ हुन्छ,
गाउँ र देश चलाउने भनेको नेताले नै हो नि। गणित मिलाएर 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 चुनावको बेला सबै नेताहरू भाषण र लोभ देखाएर भोट मागिहाल्छन्। जितेर गएपछि नाक मुख देख्न गाह्रो हुन्छ, के सहयोग गर्नु? गणित मिलाएर मेमे सहयोग त गर्न परिहाल्यो नि। नेता छान्ने त तपाईँ हामीले हो। भोट हाल्ने बेलामा आँखा चिम्लेर ड्याम ड्याम हाल्नुहुन्छ, को राम्रो को नराम्रो त आफूले छान्न जानु पऱ्यो नि। कि कसो भन्छ रे गणित मिलाएर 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 दाई दाई हाम्रो पार्टीको चिन्ह चाहिँ शङ्खा कि पङ्खा रे। चुप लाग्छ त नेता। नेता नेता नमस्ते ओ गोलीमा। नमस्ते नमस्ते नमस्ते, के छ हौ हाल खबर तपाईँहरूको? ठिकै छ, के हुनु यस्तै त हो नि। यसो छलफल गरेर नि चुनावी माहौल लायो। आउनुहोस् यसो हजुरहरूको पनि दर्शन गरौँ। सञ्चारीले आफूभन्दा ठुलोलाई सम्मान गर्न चाहिँ जाने छ जे भए नि। अनि के छ त मेरो हालखबर तपाईँको? के हुनु नेताजी, अब त बिहान बेलुका चर्बी जान पनि गाह्रो गाह्रो भइसक्यो। कुरा मिलाएर भन्नुहोस् न मेमे, के भन्नु भा? मैले कुरा बुझिनँ नि। कोरोनाको नाउँमा जुगाले भन्दा बढी तपाईँहरूले चुस्नु भएको छ। खेता आलु रोप्ने बेला भइसक्यो, न बिउ छ न मल छ, अनि अब खेतीपाती नै गर्न नपाएपछि के हाल्नु र फाल्नु? हाम्रा पार्टीका केही नेता कोही उत्तर कोही दक्षिण भन्दैमा सबै नेता त्यस्ता हुँदैनन् नि। अब आउने चुनावमा मलाई साथ र सहयोग गर्नुहोस्। तपाईँको सम्पूर्ण समस्याहरू म मिलाउँछु, मलाई साथ दिनुहोस्। हो गोली बा, मैले पनि यही कुरा सम्झाउँदै थिएँ मेमेलाई। गणित मिलाएर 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 लुन्दे, चुनावी माहौल सुरु हुँदैछ, यसपालि हाम्रो पार्टीको जित हुने पक्का गर्नुपर्छ। यसको लागि तँलाई मैले जिम्मेवारी दिएँ, ल यसमा काम लागिहाल। ठिक छ गोली बा, मैले पनि त्यही बारेमा सोध्दैछु। ल अहिले म हिँडेँ ल। हस् त नमस्ते। हस् त गोली बा। हस् होइन, यो नेताहरूले भोज र मासु खाने त कुरै गर्दैनन् त बा। आफू मासु र भोज भनेर बिहानदेखि केही नखाइकन दौडिरहेछु, अहिलेसम्म यिनीहरूकै पछि लगाइरहेछु। होइन है, के सोचिरहेछस्? अब चुनावी माहौलको भोज खान दिन आउँदैछ, हिँड्छु बोलाएर। ल ल पटारु, खालि नेताको पछि लगाएर हिँड्छ। ल ल पटारु, खालि नेताको पछि लगाएर हिँड्छ, अर्काको काममा डिस्टर्ब गरेर। के हुनु नेताज्यू, अब त बिहान बेलुका चर्बी जान पनि गाह्रो गाह्रो भइसक्यो। कुरा मिलाएर गर्नुहोस् न, के भन्नु भा? मैले बुझिनँ नि त। हामीलाई तारे सिकाउनु पर्दैन। कहिले काहीँ सुख सधैँभरि दुःख, कहिले काहीँ सुख सधैँभरि दुःख, भनिदिनुहोस् न हामीलाई कहिले हुन्छ सुख, भनिदिनुहोस् न हामीलाई कहिले हुन्छ सुख। नसक्ने काम गर्छु भन्दै सधैँभरि पुग्छन्, नसक्ने काम गर्छु भन्दै सधैँभरि पुग्छन्। तिन टाइम खाने ओ कतिको छ टाइम छ मात्र, तिन टाइम खाने ओ कतिको छ टाइम छ मात्र। शिक्षा अर्थ राजनीतिमा सधैँ हुन्छ जात्रा, शिक्षा अर्थ राजनीतिमा सधैँ हुन्छ जात्रा। भ्रष्टाचारी घुसखोरीलाई व्यङ्ग्य गर्छौँ ट्याङ ट्याङ, भ्रष्टाचारी घुसखोरीलाई व्यङ्ग्य गर्छौँ ट्याङ।